एभ्रिवान। आज म तपाईहरुलाई क्याश फ्लो स्टेटमेन्टको बारेमा डिस्कसन गर्न गइरहेको छु। यो क्याश फ्लो स्टेटमेन्ट तपाईको क्लास 12, तपाईको बीबीए फर्स्ट सेमिस्टर, बीबीएस फर्स्ट इयर त्रिभुवन युनिभर्सिटी एज वेल एज फार वेस्टर्न युनिभर्सिटी को लागि एकदम उपयोगी भिडियो छ। मलाई विश्वास छ यो भिडियोबाट तपाई क्याश फ्लो स्टेटमेन्ट जो तपाईको एक्जामिनेसनमा 10 to 15 मार्क्स का आउने गर्दछ त्यो कन्सेप्ट एकदम क्लियर हुनेछ। सबैभन्दा पहिला डिस्कसन गरौँ क्याश फ्लो स्टेटमेन्ट भनेको के हो। क्याश फ्लो स्टेटमेन्ट भनेको एउटा मेन फाइनान्शियल स्टेटमेन्ट हो अर्गनाइजेसनको। क्याश फ्लो स्टेटमेन्टले क्याशको इनफ्लो भयो कि आउटफ्लो भयो भनेर देखाउने गर्दछ। कुनै पनि अर्गनाइजेसनमा डिफरेन्ट टाइप अफ ट्रान्जेक्सन हुने गर्दछन्। ती मध्येका क्याश ट्रान्जेक्सनहरूले क्याशको इनफ्लो भयो कि क्याशको आउटफ्लो भयो भनेर देखाउने गर्दछ। त्यही इनफ्लो आउटफ्लो देखाउने जुन स्टेटमेन्ट छ त्यही स्टेटमेन्टलाई के भन्ने गरिन्छ, क्याश फ्लो स्टेटमेन्ट भन्ने गरिन्छ। क्याश फ्लो स्टेटमेन्टले हामीलाई हाम्रो अर्गनाइजेसनको एट द एन्ड अफ द इयर कति क्याश ब्यालेन्स बचेको छ भनेर देखाउने गर्दछ, जसलाई क्लोजिङ ब्यालेन्स अफ क्याश मनी भन्ने गर्दछौँ। अब हेर्नुस् त, यो क्याश फ्लो स्टेटमेन्टमा जान्नले हामीले दुईवटा कुराको बारेमा डिस्कसन गर्नुपर्ने हुन्छ। क्याशको फ्लो भन्ने बित्तिकै दुईवटा फ्लो हुन्छ, एउटा इन फ्लो हुने गर्दछ भने अर्को के हुने गर्दछ, आउट फ्लो हुने गर्दछ। इन फ्लो भनेको क्याश भित्रिनु हो। यदि तपाईको अर्गनाइजेसनमा कुनै ट्रान्जेक्सनबाट यदि क्याशको इन हुन्छ, क्याश भित्रिन्छ भने त्यसलाई के भन्ने गरिन्छ, इनफ्लो अफ क्याश भन्ने गरिन्छ। भने कुनै ट्रान्जेक्सनले तपाईको क्याशलाई के हुन्छ, अर्गनाइजेसनबाट बाहिर जान्छ, यानी कि तपाईको क्याश के हुन्छ, आउट हुने गर्दछ। आउटफ्लो हुन्छ भने त्यसलाई के भन्ने गरिन्छ, आउटफ्लो, यानी कि बाहिर जानु भन्ने गरिन्छ। क्याशको दुईटा फ्लो हुँदो रहेछ, एउटा के हुन्छ, क्याश भित्र आउनु, एउटा क्याश के हुन्छ, बाहिर जान्छ। क्याश फ्लो स्टेटमेन्टमा जता जता जुन जुन ट्रान्जेक्सनबाट क्याशको इनफ्लो हुन्छ त्यो ट्रान्जेक्सनलाई हामीले के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। भने जुन ट्रान्जेक्सनबाट तपाईको क्याश बाहिर जान्छ त्यो ट्रान्जेक्सनलाई के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। अब हेर्नुस् त, हाम्रो क्वेशन कसरी आकर्षित हुन्छ क्वेशन एक्जामिनेसनमा अथवा बुकमा भने हामीलाई दुईटा कुरा दिएको हुने गर्दछ। क्याश फ्लो बनाउनलाई दुईटा कुराबाट बनाउन गरिन्छ। एउटा कुरा भनेको तपाईको ब्यालेन्स सिट हो, एउटा कुरा भनेको के हो, ब्यालेन्स सिट हो। अर्को कुरा भनेको के हो, तपाईको एडिशनल इन्फर्मेसन। कहिलेका एडिशनल इन्फर्मेसन भन्दा भने कहिलेका के दिन्छ, इन्कम स्टेटमेन्ट दिने गर्दछ है। कहिलेकाहीँ तपाईलाई एडिशनल इन्फर्मेसन दिन्छ भने एडिशनल इन्फर्मेसनमा पनि जे कुरा इन्कम स्टेटमेन्टमा हुन्छ त्यही कुरा तपाईको एडिशनल इन्फर्मेसनमा पनि दिएको हुने गर्दछ। सबैभन्दा पहिला डिस्कसन गरौँ ब्यालेन्स सिट। ब्यालेन्स सिटमा जनरली दुईटा कुरा हुने गर्दछन्। एउटा कुरालाई भन्ने गरिन्छ लायबिलिटी भन्ने गरिन्छ भने अर्को कुरालाई भन्ने गरिन्छ एसेट भन्ने गरिन्छ है। अब हेर्नुस् त, हामीलाई क्याश फ्लो बनाउनको लागि हामीलाई 2 इयरको ब्यालेन्स सिट गिभन हुने गर्दछ। 2 इयरको ब्यालेन्स सिटलाई हामीले कम्पेयर गरेर, एक ब्यालेन्स सिटलाई अर्को ब्यालेन्स सिटसँग कम्पेयर गरेर, लास्ट इयरको ब्यालेन्स सिटलाई करेन्ट इयरको ब्यालेन्स सिटसँग कम्पेयर गरेर हामीले क्याशको इनफ्लो भयो कि आउटफ्लो भयो भनेर पत्ता लगाउनु पर्ने हुन्छ। अब हामीले सम्झिनु पर्छ कि कुन ट्रान्जेक्सनले क्याशको इनफ्लो हुन्छ, कुन ट्रान्जेक्सन क्याशको के हुन्छ, आउटफ्लो हुन्छ भनेर। हेर्नुस् त, हामीलाई 2 इयरको लायबिलिटी दिन्छ, 2 इयरको एसेट दिन्छ भने पक्का पनि एसेट के हुन्छ, के त इन्क्रिज हुन्छ, के त के होला, डिक्रिज होला। त्यस्तै गरी एसेट पनि के होला, के त इन्क्रिज होला, के त के होला, डिक्रिज होला। अब सबैभन्दा पहिला डिस्कसन गरौँ लायबिलिटीको। यता हेर्नुस् है, लायबिलिटी इन्क्रिज भयो भने के हार्ने, डिक्रिज भयो भने के हार्ने, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। लायबिलिटीको इक्जाम्पलमा म तपाईको एउटा इक्जाम्पल दिएँ मैले लोनको। लोन 2005 र 2006 दिएको छ हामीलाई है। अब हामीले के बुझ्ने हो भने यदि हामीलाई 2 इयर दिन्छ भने जुन सानो इयर छ सानो इयरलाई लास्ट इयर भन्नुपर्छ, जुन ठुलो इयर छ त्यसलाई के भन्नुपर्छ, करेन्ट इयर भन्नुपर्छ। हेर्नुस् त, 2005 2006 यसमा 2005 भनेको लास्ट इयर हो, 2006 भनेको के हो, करेन्ट इयर हो है। अब हेर्नुस् त, लास्ट इयरमा लोन कति थियो, 1 लाख छ। अब त्यो लोन कति भयो, 2 लाख भयो भने अब यहाँ हेर्नुस् त, अब लोन भनेको लायबिलिटी हो। लायबिलिटी लास्ट इयर कति छ, 1 लाख छ, अहिले कति भइदियो, 2 लाख भयो भने लायबिलिटी हाम्रो के भएको छ, इन्क्रिज भएको छ। लायबिलिटी के भएको छ, इन्क्रिज भएको छ भने हेर्नुस् त, नर्मली कन्सेप्टबाट बुझौँ। यदि तपाईको लोन इन्क्रिज हुन्छ भने तपाईसँग पैसा आउँछ कि जान्छ,
पक्कै पनि तपाईसँग पैसा के हुन्छ आउँछ। बिकज अफ जति जति हाम्रो लोन इन्क्रिज हुँदै जान्छ त्यति त्यति हाम्रो हातमा के हुन्छ पैसा आउँदै जान्छ। किनभने जब हामी लोन टेकन गर्छौं तब हाम्रो लोन बढ्दै जान्छ कि जाँदैन हो। भनेपछि हेर्नुस् त तपाईको हेर्नुस् त लास्ट इयर लोन कति थियो 1 लाख, अब त्यो लोन कति भयो 2 लाख हो भने 1 लाखले तपाईको लोन इन्क्रिज हुनु भनेको तपाईको 1 लाखको लोन टेकन गर्नुभयो। लोन टेकन गरेपछि क्याशको के हुन्छ इनफ्लो हुने गर्दछ। हेन्स योबाट के बुझौं भने इफ लायबिलिटी के हुन्छ इन्क्रिज हुन्छ भने यसलाई के भन्ने गरिन्छ इनफ्लो अफ क्याश, यानी कि यसलाई हामीले के गर्नुपर्ने हुन्छ एड गर्नुपर्ने हुन्छ। पहिलो कुरा बुझ्नुभयो किन हेर्नुस् त लायबिलिटी बढ्यो भने के गर्ने एड गर्नुपर्ने हुन्छ। त्यसपछि हेर्नुस् त यही लोनको एक्जाम्पल यदि यहाँनिर कति भइदियो अब घटेर कति भयो 50,000। हेर्नुस् त 1 लाखको लायबिलिटी घटेर कति भयो तपाईको 50,000 हुन्छ भने तपाईको लोनको पेमेन्ट गर्नुभयो। किनभने पेमेन्ट गरेपछि मात्र के हुन्छ हाम्रो लोनको अमाउन्ट घट्ने भएकोले हेर्नुस् त 1 लाखबाट 50,000 हुन्छ भने तपाईको लोन 50,000 ले डिक्रिज भएको छ। यदि लोन 50,000 ले डिक्रिज हुन्छ भने तपाईले पैसाको पेमेन्ट गर्नुभयो, लोनको पेमेन्ट गर्नुभयो भने तपाईको पैसा के हुन्छ आउटफ्लो हुने गर्दछ। यानी कि हामी के सम्झिनु पर्छ भने इफ लायबिलिटी डिक्रिजेस यसलाई के भन्नु पर्छ आउटफ्लो, यानी कि यसलाई हामीले क्याश फ्लोमा के गर्नुपर्ने हुन्छ माइनस गर्ने। यो कुरा हामीले सम्झिनु पर्ने हुन्छ। हेर्नुस् त भर्खर मैले एक्जाम्पलबाट तपाईलाई बुझाउने प्रयास गरे। लायबिलिटी बढ्यो भने एड गर्नुपर्ने हुन्छ, लायबिलिटी घट्यो भने लेस गर्नुपर्ने हुन्छ। यानी कि क्याश फ्लो र लायबिलिटीको पोजिटिभ रिलेसनशिप डाइरेक्ट रिलेसनशिप हुँदो रहेछ। यदि लायबिलिटी इन्क्रिज हुँदै जान्छ भने हामीले त्यसलाई एड गर्नुपर्ने हुन्छ, यदि लायबिलिटी डिक्रिज हुँदै जान्छ भने त्यसलाई के गर्नुपर्ने हुन्छ लेस गर्नुपर्ने हुन्छ। अर्को कुरा अब डिस्कसन गरौँ के को ए सिटको। ए सिट पनि बढ्न पनि सक्छ, ए सिट पनि के हुन पनि सक्छ घट्न पनि सक्छ। अब ए सिटको एक्जाम्पलमा मैले तपाईलाई दिए डेटर। हेर्नुस् त डेटा 2005 र 2006 भनेर दिएको छ। अब तपाईको हेर्नुस् त डेटर के भयो 1 लाख डेटर थियो। यो 1 लाखको डेटर तपाईको कति भइदियो मानौ 2 लाख भइदियो। हेर्नुस् त तपाईले हेर्नुस् त डेटर कति छ 1 लाख छ, तपाईको त्यो डेटर कति भइदियो 2 लाख भयो। जसरी जसरी ए सिट बढ्दै जान्छ हेर्नुस् त तपाईले डेटर भनेको जोबाट तपाईले पैसा पाउनु पर्ने हुन्छ त्यो मान्छेलाई के भनिन्छ डेटर भनिन्छ। हेर्नुस् त तपाईले पाउनु पर्ने रकम गत वर्ष कति थियो 1 लाख, अब कति भयो 2 लाख हो। तपाईले पाउनु पर्ने रकम बढेको छ कि घटेको छ बढेको छ। पाउने पर्ने रकम जति जति बढ्दै जान्छ त्यसरी त्यसै हाम्रो क्याशको पनि के भइरा जस्तो हुन्छ आउटफ्लो भए जस्तै हुन्छ। किन आउटफ्लो भए जस्तै हुन्छ भने हेर्नुस् त यदि हामीले यदि हाम्रो यहाँनिर कति भइदिएको भए 50,000 भइदिएको भए अब हेर्नुस् त 1 लाख तपाईले पाउनु पर्ने थियो, अब त्यो पाउनु पर्ने रकम कति छ तपाईको 50,000 छ भने तपाईले जति पाउनु पर्ने थियो त्यो कति पाउनु भयो त 50,000 तपाईले पाइसक्नु भयो। त्यही भएर त पाउनु पर्ने रकम घट्यो नि हो। योबाट के बुझ्छौं भने यदि एसिड इफ एसिड इज डिक्रिजेस एसिड डिक्रिजेस हुन्छ भने यदि एसिड डिक्रिजेस हुन्छ भने त्यसले हाम्रो क्याशलाई के हुँदो रहेछ त इनफ्लो गर्ने रहेछ। के गर्ने रहेछ इनफ्लो। इनफ्लो गर्यो भने यसलाई के गर्ने एड गर्नुपर्ने हुन्छ। यदि यो इन्क्रिज भयो भने त्यसलाई के मान्ने आउटफ्लो, यसलाई के गर्नुपर्ने हुन्छ लेस। हेर्नुस् त हामीले दुईटा कुराको बारेमा डिस्कसन गर्यौं ब्यालेन्स सिटको। एउटा ए सिट एउटा लायबिलिटी सँग पोजिटिभ रिलेसनशिप हुन्छ, डाइरेक्ट रिलेसनशिप हुने गर्दछ। जसो जसो लायबिलिटी बढ्दै गयो तपाईको हेर्नुस् त इनफ्लो अफ क्याश हुने गर्दछ, एड गर्नुपर्ने हुन्छ। लायबिलिटी डिक्रिज भयो भने त्यसलाई के गर्ने आउटफ्लो अफ क्याश माइनस गर्नुपर्ने हुन्छ। त्यस्तै गरी ए सिटमा हेर्नुस् त ए सिट इन्क्रिज हुँदै जान्छ भने आउटफ्लो अफ क्याश मान्ने, ए सिट डिक्रिज भयो भने इनफ्लो अफ क्याश। यसको एक्जाम्पल ए सिटको एक्जाम्पलमा तपाई ल्यान्ड पनि लिन सक्नुहुन्छ। जस्तै मैले यहीँनिर तपाईलाई ल्यान्डको एक्जाम्पल दिए भने अझ क्लियर हुन सक्छ। हेर्नुस् त ल्यान्ड हाम्रो लास्ट इयर थियो 1 लाख, अब कति भइदियो 2 लाख। हेर्नुस् त 1 लाखको ल्यान्ड थियो 81 कति भइदियो 2 लाखको भयो भने अब हेर्नुस् त ल्यान्ड तब बढ्छ जब हामी त्यसलाई के गरेर आउँछौं परचेज गर्ने गर्दछौं, किन्ने गर्दछौं। जमिन हेर्नुस् त भूमि हामीले जति जति किन्दै गयौं त्यसै त्यसै हाम्रो के हुँदै जान्छ जमिन बढ्दै जान्छ भने हेर्नुस् त तपाईले 1 लाखको के गर्नुभयो ल्यान्ड परचेज गर्नुभयो भने अब हेर्नुस् त 1 लाखको ल्यान्ड परचेज गरेर तपाईको पैसा आयो कि गयो गयो। हेर्नुस् त तपाईले परचेज गरेपछि के हुन्छ पैसा जान्छ भने हेर्नुस् त पैसा गयो भने
ए सिट इन्क्रिज भयो, पैसा गयो, त्यही भएर के गर्यो आउटफ्लो। अब यो ल्यान्ड घटेर कति भइदिया भए 20,000 को भइदिया भए अब हाम्रो ल्यान्ड के भयो घट्यो। ल्यान्ड घट्नु भनेको तपाईले पक्का नै पक्का ल्यान्डलाई के गर्नु भयो होला बेच्नु भयो होला, त्यही भएर तपाईले ल्यान्ड के भयो डिक्रिज भयो भने ल्यान्ड बेचेपछि पैसा आउँछ कि जान्छ, पैसा आउँछ भने त्यसलाई के भन्ने इनफ्लो अफ क्याश, हेन्स त्यसलाई के गर्ने एड गर्ने। यो त थियो तपाईको ब्यालेन्स सिट है। हेर्नुस् अझ पनि यही कन्सेप्ट क्लियर भयो भने तपाईको क्याश फ्लो स्टेटमेन्ट तपाई विथिन अ मिनेटमा बुझ्न सक्नुहुन्छ। सिर्फ तपाईले यो दुईटा पोइन्टलाई याद गर्न सक्नु पर्यो है। हेर्नुस् त लायबिलिटी इन्क्रिज हुन्छ भने तपाईको एड गर्ने, लायबिलिटी डिक्रिज हुन्छ भने त्यसलाई लेस गर्ने, ए सिट इन्क्रिज हुन्छ भने त्यसलाई लेस गर्ने, ए सिट डिक्रिज हुन्छ भने त्यसलाई के गर्ने एड गर्ने। तपाई यी दुईटा मध्ये एउटालाई याद गर्यो भने अर्कोलाई ठिक्क अपोजिट हो भनेर तपाईले माइन्डमा सम्झिनु पनि सक्नुहुन्छ। अर्को कुरा छ एडिशनल इन्फर्मेसन अथवा त्यसलाई इन्कम स्टेटमेन्ट। एडिशनल इन्फर्मेसन इन्कम स्टेटमेन्टमा दुईटा कुरा दिया हुन्छ, यहाँ पनि एउटा दिया हुन्छ इन्कमहरु दिया हुन्छ भने अर्को के दिया हुन्छ एक्सपेन्सेसहरुलाई दिया हुने गर्दछ। अब यहाँ हेर्नुस् त इन्कमहरु, इन्कमले हाम्रो क्याशको के गर्छ इनफ्लो गर्ने भएकोले इन्कमलाई के गर्नु पर्ने हुन्छ क्याश फ्लोमा एड गर्नु पर्ने हुन्छ। एक्सपेन्सेसले हाम्रो क्याशलाई बाहिर गर्ने भएकोले एक्सपेन्सेसलाई हामीले के गर्नु पर्ने हुन्छ लेस गर्नु पर्ने हुन्छ क्याश फ्लो स्टेटमेन्टमा। हेर्नुस् त हामीले यदि 1 2 र 3 र 4 चारवटा आइटम यदि हामीले राम्रोसँग बुझ्न सक्यौं भने हामीले क्याश फ्लो स्टेटमेन्टलाई इजिली अन्डरस्ट्यान्ड गर्न सक्छौं, जसले एक्जामिनेसनमा 10 to 15 16 मार्क्स सम्म गेनिङ गर्न सक्छ। बीबीए र बीबीएस मा तपाईको 15 to 16 मार्क्स को पनि क्याश फ्लो आइराको छ भने क्लास 12 मा तपाईको 10 मार्क्स को क्याश फ्लो आउने गर्दछ। यो क्याश फ्लो को हामीले डाइरेक्ट मेथड अफ क्याश फ्लो लाई डिस्कसन गरिरहेका छौं। अहिले इनडाइरेक्ट मेथड को बारेमा हामी नेक्स्ट भिडियोमा डिस्कसन गर्ने छौं। ल हेर्नुस् त एकचोटी अब यसको फर्मेट को बारेमा डिस्कसन गरौँ। फर्मेट हाम्रो पहिलो कलम पर्टिकुलर छ, दोस्रो कलम डिटेल रुपीस छ। तपाईलाई एक टाइटल एक हेड भित्र बढी आइटम भएकोले हामी डिटेल भन्ने कलममा लेख्ने गर्दछौं। डिटेलको कन्क्लुजन आन्सरलाई आउटर कलम जसलाई हामीले अमाउन्ट कलम भनेर लेखेका छौं। हेर्नुस् त हामीले क्याश फ्लोमा जनरली तीनवटा एक्टिभिटीको बारेमा डिस्कसन गर्नुपर्ने हुन्छ। पहिलो एक्टिभिटी भनेको के हो अपरेटिङ एक्टिभिटी हो, अनि त्यस्तै गरेर दोस्रो एक्टिभिटी भनेको इन्भेस्टिङ एक्टिभिटी हो। अब तपाईको त्यो पछि लास्ट एक्टिभिटी भनेको के हो त फाइनान्शियल एक्टिभिटी हो। हामीले यति एक्टिभिटीको बारेमा डिस्कसन गर्नुपर्ने हुन्छ। एक्जामको प्याटर्नबाट हेर्ने हो भने अपरेटिङ एक्टिभिटीले सबभन्दा हाईएस्ट मार्क्स गेनिङ गर्ने गर्दछ। तपाईको यो बुझ्नुस् 10 नम्बरको क्वेशन छ भने एप्रोक्सिमेटली 5 मार्क्सको चाहिँ के नै आउँछ अपरेटिङ एक्टिभिटी नै आउने गर्दछ र इन्भेस्टिङ र फाइनान्सिङ एक्टिभिटी लगभग 2-3 नम्बरको आउने गर्दछ। भने हामीले अपरेटिङ एक्टिभिटी भित्र पनि थुप्रै टाइटलहरु छन्, ती टाइटलहरुको बारेमा पनि हामी डिस्कसन गर्ने छौं। इन्भेस्टिङ र फाइनान्शियल एक्टिभिटी अब हामीले के बुझ्नु पर्ने हुन्छ भने इन्भेस्टिङ एक्टिभिटी बनाउँदाखेरि इन्भेस्टिङ एक्टिभिटीले ब्यालेन्स सिटको ए सिट साइडलाई हेर्ने गर्दछ है। जनरली इन्भेस्टिङ एक्टिभिटीले ब्यालेन्स सिटको कुन साइडलाई मेन्सन गर्छ बढी ए सिट साइडलाई गर्छ। यसलाई लायबिलिटी साइडमा हेरेर वेस्ट अफ टाइम गर्न कुनै अर्थ हुँदैन है। इन्भेस्टिङ एक्टिभिटी बनाउँदै हुनुहुन्छ भने तपाईले कुन साइडलाई हेर्नु पर्यो ए सिट साइडलाई हेरेर अगाडि बढ्ने। त्यस्तै गरेर फाइनान्शियल एक्टिभिटी बनाउनुहुन्छ भने ब्यालेन्स सिट कुन साइडलाई हेर्ने लायबिलिटी साइडलाई हेरेर बनाउने। बुझ्नुभयो नि? भने इन्भेस्टिङ एक्टिभिटीमा तपाईले ए सिटलाई पनि हेर्नुपर्ने हुन्छ, लायबिलिटीलाई पनि हेर्नुपर्ने हुन्छ। हेर्नुस् है फेरि पनि इन्भेस्टिङ एक्टिभिटी बनाउँदाखेरि त्यो कसमा बेस्ड छ ब्यालेन्स सिटको ए सिटमा बेस्ड छ। यदि तपाई फाइनान्शियल एक्टिभिटी बनाउँदै हुनुहुन्छ त्यो ब्यालेन्स सिटको कसमा बेस्ड लायबिलिटीमा बेस्ड छ। अब हामीले फाइनान्सिङ बनाउँदै छौं फाइनान्सिङ बनाउँदै छौं तर हामीले ए सिट साइडमा हेरेर टाइम वेस्ट गर्न कुनै अर्थ छैन, किनभने फाइनान्शियल आइटमहरु तपाईको ए सिट साइडमा भेट्टाउँदैनौं हामीहरु। त्यस्तै गरी इन्भेस्टिङ बनाउँदै छौं भने हामीले लायबिलिटी साइडमा हेर्नुको कुनै अर्थ नै हुँदैन। बुझ्नुभयो नि? त्यसको लागि हामीले सर्टकटमा के बुझ्ने भने इन्भेस्टिङ एक्टिभिटी बनाउँदाखेरि ए सिटमा हेरेर बनाउने, फाइनान्सिङ बनाउँदै छौं भने लायबिलिटी साइडलाई हेरेर बनाउने, अपरेटिङ बनाउँदै छौं भने हामीले केलाई हेर्ने ए सिट एज वेल एज लायबिलिटीलाई हेर्नुपर्छ। त्यो हामीले फर्मेटमा डिस्कसन गर्ने। ल हेर्नुस् त सबैभन्दा पहिला हामीले मैले 1 नम्बर भनेर लेखे। सबभन्दा पहिला हाम्रो कुन एक्टिभिटी हुन्छ अपरेटिङ एक्टिभिटी हुन्छ भने यहाँ लेख्नु पर्छ क्याश फ्लो फ्रम कुन एक्टिभिटी अपरेटिङ एक्टिभिटी भनेर। हेर्नुस् है म यो भिडियो हाम्रो
इक्जाम प्याटर्न अनि इक्जामसँग बेस्ड भएकोले म जे कुरा एक्जामिनेसनमा इम्पोर्टेन्ट छ त्यो कुरा मात्र टिपोट गर्छु है। अरू पनि कुरा थुप्रै कुराहरू पर्ने गर्दछन् टाइटलहरूमा, त्यो कुरा हामीले पछि हाम्रो एकोर्डिङ टु क्वेसन डिस्कसन गर्नेछौँ। तर अहिलेको लागि यो फर्मेट चाहिँ हाम्रो फुल्ली इक्जाम बेस्ड रहेको छ है। हेर्नुहोस् त, अपरेटिङ एक्टिभिटीमा ए नम्बरमा लेखिन्छ क्यास कलेक्सन फ्रम कस्टमर। क्यास कलेक्सन फ्रम कस्टमरमा हेर्नुहोस् त, यो टाइटल चाहिँ हामी कोसँग रिलेटेड छ? कस्टमरसँग रिलेटेड छ भने यो टाइटल भित्र हाम्रो कस्टमर रिलेटेड आइटमहरू आउने गर्छ। जस्तो के आउला? एउटा सेल्स आउला। के आउला? सेल्स। सेल्समा पनि नेट सेल्स है, नेट सेल्स आउला। हेर्नुहोस् त, नेट सेल्स। नेट सेल्सलाई एड गर्ने कि लेस एड गर्ने? किनभने सेल्स गर्यो भने हामीसँग के आउँछ? पैसा आउँछ। त्यो पछि यहाँ पर्ने भनेको इन्क्रिज और डिक्रिज इन डेटर। डेटरको हट्टा कहिले काहीँ बिल्स रिसिभेबल पनि आउने गर्दछ है। के पनि आउन सक्छ? बिल्स रिसिभेबल। अब हेर्नुहोस् त, यो एड पनि हुन सक्छ, के पनि हुन सक्छ? लेस पनि हुन सक्छ है। यदि तपाईको के भएको छ? इन्क्रिज भएको छ भने एड, बिकज अफ यो के हो? एउटा ए सिट हो। मैले बुझ्नको लागि के लेखिदिए? ए सिट। हेर्नुहोस् त, ए सिट हो। ए सिट हेर्नुहोस् त, ए सिट इन्क्रिज भयो भने त्यसलाई के गर्नुपर्छ? माइनस। ए सिट डिक्रिज भयो भने त्यसलाई के गर्नुपर्छ? प्लस। आजबाट हामी के सम्झ्यौं भने क्याश फ्लो स्टेटमेन्टमा एड गर्नु छ भने त्यसलाई जस्ताको त्यस्तै लेख्ने, लेस गर्नु छ भने त्यसलाई के राख्ने? ब्र्याकेट राख्नु पर्दछ। अब त्यो पछि यो पछि अर्को के पनि हुन सक्छ भने डिस्काउन्ट अलाउड पनि हुन सक्छ। कहिलेकाहीँ हाम्रो कस्टमरमा हामी के गर्ने गर्दछौँ? डिस्काउन्ट पनि दिने गर्दछौँ। त्यो डिस्काउन्ट भने हाम्रो एक किसिमको के हुने गर्दछ? खर्च, एक्सपेन्स, लसेस हुने गर्दछ। त्यही भएर त्यसलाई के गर्नुपर्ने हुन्छ? माइनस गर्नुपर्ने हुन्छ। यसको टोटललाई हामी के लेखौँला? टोटल अफ ए भनेर लेखौँला। यो प्लस पनि आउन सक्छ, माइनस पनि, तर जनरली यो प्लस नै आउने गर्दछ। त्यो पछि बी नम्बर टाइटल छ क्याश पेड टु सप्लायर्स। सप्लायर्स भनेको त्यो व्यक्ति हो जसले हामीलाई सामान दिने गर्दछ, हाम्रो साउजी हो। बुझ्नुभयो नि? अनि यो टाइटल भित्र हाम्रो कोसँग त जो मान्छे सामान दिन्छ त्योसँग रिलेटेड छ भने यसमा सबभन्दा पहिला पर्छ कस्ट अफ गुड्स सोल्ड। यसलाई सर्टकटमा सीओजीएस पनि भन्ने गरिन्छ। सीओजीएस भनेको के हो भने जुन सामान तपाईले बेच्नुभयो त्यो सामानको कस्ट प्राइसलाई के भन्ने गरिन्छ? सीओजीएस। यसलाई के गर्नुपर्ने हुन्छ? माइनस। त्यो पछि यसमा के पर्न सक्छ भने इन्क्रिज और डिक्रिज इन इन्भेन्ट्री। इन्भेन्ट्रीलाई अर्को नामबाट के पनि भनिन्छ? स्टक है। स्टक भन्नु र इन्भेन्ट्री भन्नु के हो? एउटै हो। यो ए सिट हो। यो बढ्यो भने लेस, घट्यो भने के हुन्छ? एड हुन्छ। मैले बुझ्नको लागि यहाँनिर के लेखिदिए? ए सिट भनेर लेखिदिए। त्यो पछि अर्को के पर्छ यसमा? यसमा तपाईहरुको इन्क्रिज और डिक्रिज इन क्रेडिटर और बिल्स पेबल है। बिल्स पेबल पर्ने गर्दछ। यसलाई हामीले के भन्ने? लायबिलिटी। यो पनि के होला? इन्क्रिज भयो भने एड होला, डिक्रिज भयो भने के हुन्छ? लेस हुने गर्दछ। त्यस्तै कहिलेकाहीँ यहाँनिर डिस्काउन्ट रिसिभ पनि आउन सक्छ। डिस्काउन्ट रिसिभ भयो भने त्यसलाई के गर्नु होला? एड गर्नु होला। यहाँनिर टोटल के भन्ने? टोटल अफ बी भनेर लेख्ने। टोटल अफ बी प्लस पनि आउन सक्छ, माइनस पनि आउन सक्छ। यी तीनटैलाई एड गरेर लेख्ने। त्यो पछि सी नम्बर टाइटलमा लेख्ने क्याश पेड टु इम्प्लोइ भनेर। क्याश पेड टु इम्प्लोइ भनेर। हेर्नुहोस् त, क्याश पेड टु इम्प्लोइ एन्ड अरू टाइटलमा पनि बनाउँछ। यदि तपाईले यहाँनिर ट्याक्स र इन्ट्रेस्ट र टाइटल बनाउनु हुन्न भने यहाँनिर एन्ड अदर एक्सपेन्सेस भनेर लेख्ने। नै तपाईँ ट्याक्स र इन्ट्रेस्ट अलग टाइटल बनाउनु हुन्छ भने यहाँनिर तपाईले एन्ड अदर नलेख्दा नि हुन्छ। मैले एकैमा लेख्ने भएकोले यहाँनिर मैले के लेखिदिए? एन्ड अदर एक्सपेन्सेस भनेर। हेर्नुहोस् है, फेरि पनि ध्यान दिनुहोस्। तपाईको काहीँ कतै के पनि हुने गर्दछ भने ए बी सी डी र ई र एफ टाइटल हुने गर्दछ। किन ई र डी र ई थपियो भन्दा कहिलेकाहीँ ट्याक्सको र इन्ट्रेस्टको अलग अलग टाइटल पनि देखाउने गरिन्छ है। अलग अलग देखाउँदा नि बेस्ट हो। यस्तो गर्दा नि
बेस्ट हो। भनेको कुरा बुझ्नुभयो नि। तपाईँ एउटैमा लेख्नुहुन्छ भने अलि तपाईँको टाइम कन्ज्युमिङ कम हुने गर्दछ, जसले गर्दा तपाईँ अरू क्वेसन पनि एक्जामिनेसनमा बनाउन सक्नुहुन्छ। यदि तपाईँले यहाँनिर ट्याक्स र इन्ट्रेस्टको टाइटल पनि लेख्नुहुन्छ भने त्यो पनि एकदम के छ, बेटर नै छ है। मैले ट्याक्स र इन्ट्रेस्टको एडिसनल टाइटल राखेन, त्यत्तिकै मैले यसैभित्र सबै कुराहरू समावेश गरेको छु। हेर्नुहोस् त, यसमा सबभन्दा पहिला के लेख्ने, अपरेटिङ एक्सपेन्सेस। मैले यहाँ एक्सक्लुडिङ के लेखे, डेप्रिसिएसन है। डेप्रिसिएसनलाई छोडेर लेख्ने, बुझ्नुभयो नि। एक्सपेन्सेस हो, हेन्स केलाई गर्ने, माइनस। एक्सक्लुडिङ डेप्रिसिएसन किन लेखेको भने डेप्रिसिएसन भनेको नन क्यास आइटम हो। डाइरेक्ट मेथड अफ क्यास फ्लोमा नन क्यास आइटमको कुनै पनि काम हुने गर्दैन, त्यही भएर हामीले यहाँ लेख्दैनौँ, बुझ्नुभयो नि। त्यस्तै गरेर अर्को के आउन सक्छ, इन्ट्रेस्ट पेड आउन सक्छ। इन्ट्रेस्ट पेड भने खर्च हो, यसलाई पनि के गर्ने, माइनस गर्ने। त्यस्तै गरेर अर्को के आउँछ, ट्याक्स पेड। ट्याक्स पेड पनि एक्सपेन्स हो, यसलाई पनि के गर्ने, माइनस। त्यस्तै गरेर अर्को के आउँछ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस हेर्नुहोस् त, एड पनि हुन सक्छ, लेस पनि हुन सक्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस लाइबिलिटी हो, एमा ब्र्याकेटमा लाइबिलिटी भनेर लेखे। एसिड र लाइबिलिटी आउने बित्तिकै हामीले के बुझ्ने, के त यो बढेको होला, के त यो घटेको होला, जस्ताको त्यस्तै छ भने त्यो क्यास फ्लोमा इन्ट्री नै हुँदैन भनेर सम्झिनु पर्ने हुन्छ। त्यो पछि अर्को आइटम भनेको के हो त, प्रिपेड एक्सपेन्सेस हो। प्रिपेड एक्सपेन्सेस पनि के हो त, एसिड हो भने एसिड पनि एड पनि हुन सक्छ, लेस पनि हुन सक्छ। किनभने लाइबिलिटी इन्क्रिज भयो भने हामी लेस गर्ने गर्दछौँ, लाइबिलिटी डिक्रिज भयो भने हामी के गर्न सक्छौँ, एड गर्ने गर्दछौँ। भने यसलाई हामीले के भनेर लेख्ने, टोटल अफ सी भनेर लेख्ने। टोटल अफ सी प्लस पनि आउन सक्छ, माइनस पनि आउन सक्छ। अब यही फर्मेटलाई मैले उता कन्टिन्यू गरेँ। हेर्नुहोस् त, हामी अहिलेसम्म अपरेटिङ एक्टिभिटी भित्र छौँ। यही फर्मेटलाई मैले यहाँनिर कन्टिन्यू गरेँ। हेर्नुहोस् त, एबिसी भइसक्यो। अब कुन टाइटल आयो, डी नम्बर। यहाँनिर अदर इन्कम भन्ने एउटा टाइटल राख्नु होला। यो तपाईँको अदर इन्कम भन्ने तपाईँको क्लास 11 मा सरी क्लास 12 मा चाहिँ आउँदैन, खासै अहिलेसम्म आएको छैन अदर इन्कम। तर तपाईँको ब्याचलर बीबीए र बीबीएस मा चाहिँ अदर इन्कम चाहिँ सोधिरहेको हुन्छ है। किनभने स्टुडेन्टलाई झुक्क्याउन अथवा हाई लेभलको क्वेसन बनाउनलाई अदर इन्कम पनि दिने गर्दछ। अदर इन्कम भित्र तपाईँको के पर्न सक्छ भने जस्तै इन्ट्रेस्ट रिसिभ आउन सक्छ। त्यस्तै गरेर डिभिडेन्ड रिसिभ। अब यहाँ हेर्नुहोस् है, डिभिडेन्ड रिसिभ त मैले यहाँ लेखेँ। कहिलेकाहीँ डिभिडेन्ड रिसिभ तपाईँहरूको इन्भेस्टिङ एक्टिभिटीमा पनि लेखा देखिन सक्छ। यो भनेको कस्तो हो भने तपाईँले के सम्झिनु होला भने त्यस्ता अदर इन्कम भनेर म लेखिदिएँ है। अदर इन्कम यो के हो भने डिभिडेन्ड भनेको इन्भेस्टमेन्टको पार्ट भएकोले कहिलेकाहीँ कसैले के पनि गर्न सक्छन् भने अदर इन्कममा नलेखिकन यसलाई इन्भेस्टिङ एक्टिभिटीमा पनि लेख्न सक्छन्। तर तपाईँ त्यहाँ बिर्सिनुहुन्छ, त्यहाँ झुक्किनुहुन्छ भने तपाईँले यहीँ लेख्दा पनि के हो, राइट नै हुन्छ। इन्कमलाई हामीले जहिले पनि एड गर्नुपर्ने हुन्छ। यसलाई लेख्ने टोटल अफ के डी भनेर लेख्नु होला। यहाँनिर हाम्रो आन्सर आउँछ। अब हेर, ए बी र सी र डी बनाइसकेपछि अब यहाँनिर लेख्ने क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी, यानी कि 1 नम्बरको टोटल। हेर्नुहोस् त, हामीले सब टाइटललाई जोड्ने हो। हेर्नुहोस् त, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीको सबै सब टाइटललाई जोड्नुहुन्छ भने के आउँछ त, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी 1 नम्बरको टोटल। 1 नम्बरको टोटललाई कुन कलममा लेख्ने, आउटर कलममा लेख्दाखेरि के ए बी सी र डी तीनटै सब टाइटलहरूलाई के गरिदिने, जोडिदिनु हुन्छ भने तपाईको भ्याल्यु आउँछ। यहाँ पोजिटिभ पनि आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ। जर्नली पोजिटिभ नै आउने गर्दछ है। भनेको कुरा बुझ्नुभयो नि। अपरेटिङ एक्टिभिटीको टोटल गर्नलाई हामीले ए बी सी र डी तीनटै एक्टिभिटी सब टाइटललाई जोडिदियो भने के आउँछ, नेट क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटी 1 नम्बरको टोटल आउने गर्दछ। अब 1 नम्बर टोटल भइसकेपछि अब कुन नम्बर, 2 नम्बर। 2 नम्बर भनेको क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी। 2 नम्बर भनेको कुन एक्टिभिटी हो, इन्भेस्टिङ एक्टिभिटी हो। इन्भेस्टिङ एक्टिभिटीमा दुईटा कुरा याद गर्दा पुग्छ हाम्रो। एउटा के हो, पर्चेज अफ
फिक्स्ड एसेट एन्ड इन्भेस्टमेन्ट धेरै जसो स्टुडेन्टहरूले छोड्ने गर्दछन्। हेर्नु होला है, पर्चेज अफ फिक्स्ड एसेट एन्ड इन्भेस्टमेन्ट, पर्चेज गर्यो भने पैसा बाहिरिन्छ। त्यस्तै गरेर सेल अफ फिक्स्ड एसेट्स एन्ड इन्भेस्टमेन्ट, यसले के गर्छ, क्याशको इन्फ्लो गर्छ। यसलाई टोटल सिधै लेखिदिने, क्याश फ्लो फ्रम कुन एक्टिभिटी, इन्भेस्टिङ एक्टिभिटी, यानी कि सेकेन्ड नम्बरको टोटल। हेर्नुहोस् त, सेकेन्ड नम्बरको टोटल तपाईँको आउटर कलममा लेख्ने, प्लस पनि हुन सक्छ, यो के पनि हुन सक्छ, माइनस पनि। हेर्नुहोस् त, इन्भेस्टिङ एक्टिभिटीमा फिक्स एसेट इन्भेस्टमेन्ट दुईटै एसेट भएकोले इन्भेस्टिङ एक्टिभिटी बनाउँदाखेरि हामीले कुन साइडलाई हेर्ने, एसेट साइडलाई मात्र हेर्दा पनि के हुन्छ, इन्भेस्टिङ एक्टिभिटीलाई बनाउन सकिन्छ। त्यो पछिको एक्टिभिटी भनेको कुन हो, क्याश फ्लो फ्रम कुन एक्टिभिटी, फाइनान्सियल एक्टिभिटी। क्याश फ्लो फ्रम फाइनान्सियल एक्टिभिटी भनेको तपाईहरुले लायबिलिटी साइडलाई मात्र हेर्दा नि पुग्छ। यो भित्र के पर्छ भने शेयर क्यापिटल, एउटा के पर्छ, शेयर क्यापिटल। त्यस्तै गरेर के पर्छ, शेयर प्रिमियम, यी सबै लायबिलिटीको आइटम हो। त्यस्तै गरेर के पर्ने पर्छ, डिभेन्चर पर्ने गर्दछ। त्यस्तै गरेर लोन भनौं। त्यस्तै गरेर तपाईको यहाँ प्रिमियम अन रिडम्सन अफ डिभेन्चर, कहिलेकाहीँ हामीले डिभेन्चरलाई रिडिम गर्दाखेरि हामीले के तिर्नु पर्ने हुन्छ, प्रिमियम तिर्नु पर्ने हुन्छ। त्यस्तै गरेर अर्को के पर्छ, यता डिभिडेन्ड पेड पनि पर्ने गर्दछ। अब यहाँ हेर्नुस् है, यति यो तीनटा आइटम भने के हाम्रो लायबिलिटी भएकोले लायबिलिटी इन्क्रिज भयो भने एड गर्ने, डिक्रिज भयो भने के गर्ने, लेस गर्नुपर्ने हुन्छ। हेर्नुस् त, यो शेयर क्यापिटल जनरली एडै हुन्छ, शेयर प्रिमियम पनि एडै हुन्छ। डिभेन्चर र लोन कहिले एड हुन्छ भने कहिले के हुने गर्दछ, लेस हुन्छ। अनि त्यस्तै गरेर रिडम्सन अफ प्रिमियम रिडम्सन अफ डिभेन्चरलाई पनि लेस गर्ने, डिभिडेन्ड पेडलाई पनि के गर्ने, लेस गर्ने। तीनटैलाई जोड्नु, पाँचवटालाई जोड्नुहुन्छ भने क्याश फ्लो फ्रम कुन एक्टिभिटी, फाइनान्शियल एक्टिभिटी, यानी कि थर्ड नम्बरको के हुन्छ, टोटल हुन्छ। थर्ड नम्बरको टोटल तपाईको यता लेख्ने, प्लस पनि हुन सक्छ, यो के पनि हुन सक्छ, माइनस पनि हुन सक्छ। अब तपाईले हेर्नुस् त, 1 2 र 3 अपरेटिङ, इन्भेस्टिङ र फाइनान्शियल तीनटै एक्टिभिटी बनाइसक्नुभयो भने अब तपाईको लास्टमा लेख्नु पर्ने हुन्छ के भनेर, नेट क्याश फ्लो भनेर। नेट क्याश फ्लो भनेको फर्स्ट प्लस सेकेन्ड प्लस के हुन्छ, थर्ड हुने गर्दछ। यो तीनटालाई जोड्नुहुन्छ भने जुन तपाईको भ्याल्यु आउँछ त्यो पोजिटिभ पनि आउन सक्छ, के पनि आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ। अब यहाँनिर हामीले एड गर्नुपर्ने हुन्छ क्याश ओपनिङ, क्याश एन्ड ब्याङ्कलाई, ओपनिङ क्याश एन्ड ब्याङ्कलाई एड गर्नुहुन्छ भने जुन तपाईको यो आन्सर आउँछ यसलाई भनिन्छ क्लोजिङ क्याश एन्ड ब्याङ्क ब्यालेन्स भनेर लेख्ने। हेर्नुस् त, तपाईको क्लोजिङ क्याश एन्ड ब्यालेन्स जहिले पनि पोजिटिभ आउँछ, किनभने क्लोजिङ क्याशको ब्यालेन्स नेभर बी नेगेटिभ। यो तपाईको जेरो हुन सक्छ, तर यो ब्यालेन्स के हुन सक्दैन, नेगेटिभ हुन सक्दैन। यदि तपाईको नेगेटिभ आएको छ भने के त तपाईको सोलुसन नै रङ भएको छ, अदरवाइज तपाईको क्वेशन नै रङ भएको छ भनेर तपाईले सम्झिनु पर्ने हुन्छ। यो त थियो हाम्रो के को, क्याश फ्लो स्टेटमेन्टको फर्मेटको बारेमा डिस्कसन गर्यौं। अब फेरि पनि हामी क्याश फ्लो स्टेटमेन्टको डिस्कसन गरिसकेपछि अब हामीले नेक्स्ट भिडियोमा हाउ टु प्रिपेयर द क्याश फ्लो स्टेटमेन्ट भनेर हामीले के गर्नेछौँ, विभिन्न किसिमको क्वेसनहरू बनाउने गर्दछौँ। जस्तै क्लास 12 को ब्याचलर फर्स्ट इयर को अनि बीबीए को पोखरा युनिभर्सिटीको क्वेसनहरू हामी नेक्स्ट भिडियोमा डिस्कसन गर्नेछौँ। यस्तै भिडियो हेर्नको लागि प्लिज लाइक, शेयर एन्ड सब्सक्राइब दिस च्यानल। Thank you very much for watching this videos.